श्रीनगर पाल्पा। आज सार्वजनिक बिदाको दिन पाल्पाको श्रीनगरमा एकदम रमाइलो छ। घुम्न आउनेहरू र पिकनिक खान आउनेहरूको बाक्लो भिडभाड देख्न सकिन्छ। पिकनिकमा यो चारैतर्फ अहिलेको ट्रेन्डमा रहेका गीतहरू बजिरहेका छन्। कपिराइट समस्याले गर्दा तपाईँहरूलाई गीत चाहिँ सुनाउन सकिएन। अहिले चाहिँ यो टिकट काउन्टरबाट टिकट लिएर यो पिकनिक स्पट हुँदै म माथि युटारसम्मको यात्रा गराउँछु तपाईँहरूलाई। आज यो पिकनिक स्पटको यो क्षेत्र एकदम रौनकमय छ। आज सार्वजनिक बिदाको दिन भएर सामान्य अवस्थाभन्दा अरू बेलाभन्दा बाक्लो उपस्थिति देख्न सकिन्छ। जाडो मौसमको सुरुवात सँगसँगै आन्तरिक पर्यटकहरूको महत्त्वपूर्ण गन्तव्य बनेको छ अहिले पाल्पाको श्रीनगर। हामी अब यो पिकनिक स्पट हुँदै माथि भ्यू टावरको यात्रातर्फ निस्कँदैछौँ। यो अगाडिको देब्रेपट्टिको बाटो चाहिँ अलिकति लामो छ। हामी चाहिँ यो दाहिने भएर अलिकति छोटो तर अप्ठ्यारो बाटो चढ्दैछौँ। हामी समय पनि बचाउनु पऱ्यो र रमाइलो पनि हुन्छ। छोटो बाटो तर अलिकति जोखिम चाहिँ छ। जोखिम विचार गरेर चढ्नुपर्ने हुन्छ। हाम्रो ग्रुपको साथीहरू पछाडि आउँदै हुनुहुन्छ। म चाहिँ अलिकति फास्ट चढ्दैछु यो अप्ठ्यारो बाटो चाहिँ। ल, यहाँबाट चाहिँ फेरि देब्रे लागेर माथि पनि जाने। ल, हाम्रो चाहिँ बल्ल उकालो चढ्दैछ। यो चाहिँ लामो बाटो आएर जोडिने ठाउँ र हामी यहाँबाट अब भ्यू पोइन्टतर्फ लाग्यौँ। अब दस मिनट ठाडो उकालो उक्लेपछि सर्टकटमा भ्यू टावरको आडमा सास फुल्यो। सर्टकट बाटो 10 मिनट ठाडै उकालो चढेर हामी ठ्याक्कै भ्यू पोइन्टको नजिकै आइपुग्यो। अब माथि चढेर अन्नपूर्ण हिमशृङ्खलाको एक राउन्ड दृश्य यो भिडियो मार्फत हामी सबैले हेर्छौँ। अब रुपियाँको टिकट काटेर अब चाहिँ भ्यू पोइन्ट अब चाहिँ भ्यू पोइन्ट तर्फको यात्रा। पहिलो स्टेप अब तलमाथि अर्को स्टेपमा अब चाहिँ ढुङ्गाको ढुङ्गा पनि सकियो। कस्तो लाग्यो तिमीलाई भ्यू टावर घुमेर? ओह्रालो झरेर फेरि पिकनिक स्पटमा आइपुग्यो। अब केही बेरमा श्रीनगरको बसाइ पनि सकिन्छ। अब भ्यू पोइन्ट घुमेर फेरि यो तल पिकनिक स्पटमा आइसकेको छु म। यो स्मारक चाहिँ लगभग 20-22 वर्ष पहिले म पहिलोचोटि आउँदाखेरि पनि यस्तै थियो। कलर फेरि फेरि गरे तापनि उस्तै कलरमा राखिएको छ। यो पञ्चायत रजत जयन्ती लेखिएको छ, सायद त्यति क्लियर देखिएको छैन।
अब हामी यहाँबाट निस्कँदैछौँ यो पिकनिक स्पटमा। पिकनिकको रमझम एकदम रमाइलो छ, मैले फेरि पनि भन्दैछु। दायाँ बायाँ गीतहरू मजाले बजिरहेछन्, कपिराइटको समस्याले गर्दा गीत तपाईँहरूलाई सुनाउन सकिएन। अब हामी चाहिँ पिकनिक स्पटको यो बिचको बाटो हुँदै तल गाडी पार्किङतर्फ निस्कँदैछौँ। हाम्रो ग्रुप हामी सबै पाल्पा वरपरका सबै पर्यटकीय क्षेत्रहरूको फोटो खिचेर यो टिकट काउन्टर छेउमा टाँसिएको रहेछ। अब चाहिँ हामी यहाँबाट निस्कँदैछौँ। अब चाहिँ श्रीनगरको घुमघाम सकियो। पाल्पा श्रीनगरको सम्बन्धमा तार तारी गएको थियो प्रधानको लागि प्रतिक्रिया र जिज्ञासा भए कमेन्ट मार्फत जानकारी गराउनु होला। आज श्रीनगर पाल्पाको भिडियो एकदमै